नमस्ते, म सरिता प्रधान। राधा पौडेल फाउन्डेसनमा जारी भइरहेको प्रोग्राम मेन्टल हेल्थ अमिड अफ कोभिड-19लाई निरन्तरता दिँदै आज पनि हामी एउटा रोचक छलफल गर्न गइरहेको छौँ। आजको विषय हुनेछ कम्युनिकेसनको रोल रिलेसनसिप अथवा सम्बन्ध बनाउनमा कम्युनिकेसनको कस्तो भूमिका रहेको छ। हजुरहरू चाहिँ लकडाउनमा सबै परिवारको साथमा बस्दाखेरि कसरी कम्युनिकेसन गर्ने, शब्दहरूको चयनहरू कसरी गर्ने, कसरी बोल्दाखेरि सम्बन्धहरू चाहिँ राम्रो बनाउने भन्ने विषयमा हामी छलफल गर्न गइरहेको छौँ। अब लकडाउन त अब सायद 15-20 दिनमा खुल्छ होला। फेरि पनि हामी बाहिर जाँदा, घरको कुरा मात्र होइन, बाहिर निस्केर जाँदा समाजका मान्छेहरूसँग कुरा गर्दाखेरि, अफिसका साथीहरूसँग कुरा गर्दाखेरि कस्ता खालको कम्युनिकेसन, कस्ता खालका सम्बन्ध के अरे शब्द चयनहरू चाहिँ गर्ने भन्ने विषयमा हामी छलफल गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ सफ्ट स्किल्स ट्रेनर एन्ड कर्पोरेट पर्सन मिस आराधना श्रेष्ठ। नमस्ते सरिता। वेलकम म्याम। ओके, कम्युनिकेसनको भूमिका कस्तो रहन्छ त एउटा राम्रो सम्बन्ध बनाउनमा, र कम्युनिकेसनले चाहिँ भोलि हाम्रो समाजमा अथवा चाहिँ हाम्रो अफिसमा कसरी चाहिँ कस्तो खालको भूमिका खेलेको छ भनेर चाहिँ विस्तृत जानकारी दिनुहुन म अनुरोध गर्दछु। Thank you, Sarita ji. I'm so privileged to be here with you all. सबैभन्दा पहिला त relationship, it's a very precious thing in our life, है। र त्यसलाई कम्युनिकेसनले कसरी त्यसलाई अझ प्रगाढ बनाउने, हैन, त्यसको बारेमा हामी छलफल गर्छौँ। र सबैभन्दा पहिला कम्युनिकेसन र इफेक्टिभ कम्युनिकेसन चाहिँ के हो त्यो बुझ्न अत्यन्त जरुरी छ, है। त्यसैले आई वुड लाइक टु सेयर फ्यु प्रेजेन्टेसन, है, मैले यहाँ सेयर गर्छु। सरिताजीले अघि नै थोरै रिलेसनसिपको बारेमा भनिसक्नु भएको छ। अब हामी थोरै लेट्स फोकस अन सेल्फ, है। यो पिक्चरबाट धेरैजनाले के बुझ्नुहुन्छ? It's always hard to change others, है। जहिले पनि हामी फ्यामिलीमा होस् या कम्युनिटीमा होस् या आफ्नो पेसागत जीवनमा होस्, जहाँ गए पनि हामी केही समस्या आइपर्दा, है, हामी जहिले पनि वी ट्राई टु फोकस अन अदर्स, है। उसले गरेर यस्तो भयो, यसले गरेर यस्तो भयो, र जहिले पनि हामी आफूलाई भन्दा अरूलाई चेन्ज गर्न खोज्छौँ, र इट्स अलवेज हार्ड। यो पिक्चरले त्यो भन्यो। अर्को के भने इट्स अलवेज हार्ड टु चेन्ज अदर पिपल। लेट्स फोकस अन दिस पिक्चर। हेर्नुहोस्, इन द भेरी फर्स्ट पिक्चर, हु वान्ट्स चेन्ज? परिवर्तन कसलाई चाहिएको छ भन्दा अल आर रेडी, है। इन द सेम सिमिलर पिक्चर, नेक्स्ट पिक्चरमा हेर्नुहोस्, हु वान्ट्स चेन्ज भन्दा नो वान स्पिक्स आउट, मतलब नो वान वान्ट्स टु चेन्ज। यहाँ मैले सानो एकैछिन यो जोहारी विन्डोको बारेमा कुरा गर्छु। इट्स अ टेक्निक टु नो योर सेल्फ बेटर एन्ड इट हेल्प्स अस टु सेल्फ असेसमेन्ट, है। हामीले आफैलाई सेल्फ असेसमेन्ट के गर्ने, अरूलाई अरू यस्तो छ, ऊ यस्तो छ, मेरो घरको फ्यामिली मेम्बर नै डिफिकल्ट छन्, अथवा अफिसमा बस सँग कुरा मिल्दैन, जहिले पनि हामी अरूलाई नै ब्लेम गरिरहेको हुन्छौँ, है। तर यसले यो जोहारी विन्डो यो एउटा टेक्निक हो टु अन्डरस्ट्यान्ड योर सेल्फ एन्ड अदर्स बेटर, जसले गर्दा हामीलाई कम्युनिकेट गर्न अनि लाइफमा एकअर्कासँग व्यवहार गर्न यसले सिकाउँछ र सजिलो पार्छ, है। सो यो चाहिँ दुईजना जो एन्ड ह्यारी भन्ने दुईजना साइकोलोजिस्टले क्रिएट गर्नुभएको एउटा टेक्निक हो। त्यसमा भेरी फर्स्टमा तपाईँले एउटा विन्डो जस्तो देख्नुहुन्छ, है, एउटा झ्याल जस्तो छ। यो हाम्रो
पर्सनालिटीको एस्पेक्ट्स है, 4वटा हाम्रो पर्सनालिटीको एस्पेक्ट छ। हेर्नुस् है त, एउटा चाहिँ ओपन, जसमा चाहिँ यो एरिया ओपन एरियामा तपाईको पर्सनालिटी, तपाईको बानी बेहोराको बारेमा तपाईलाई लगायत तपाईको अरु साथीलाई, तपाईको फ्यामिली मेम्बर सबैलाई थाहा हुन्छ व्हाट काइन्ड अफ पिपल यु आर, व्हाट काइन्ड अफ पर्सन यु आर भनेर है। अनि त्यसको मुनि हेर्नुस् अर्को छ हिडन, जुन चाहिँ अरूलाई थाहा हुँदैन तपाईको पर्सनालिटीको बारेमा है, जुन चाहिँ अब कति तपाईको ट्यालेन्ट्सहरू हुन्छ, कति तपाईको युजफुल स्किल हुन्छ जुन चाहिँ हामी धेरै सो गर्दैनौँ हैन, त्यो आफै भित्र राख्छौँ। कति ब्ल्याक सिक्रेट्स हुन्छ लाइफको, त्यो पनि हामी धेरै लुकाएर राखिरहेको हुन्छौँ हैन, एउटा त्यो हुन्छ। अर्को पार्ट छ अननोन बाई सेल्फ, त्यो तपाईलाई चाहिँ थाहा हुँदैन मेरो पर्सनालिटी कस्तो छ भनेर। कुनै कुनै बेलामा चाहिँ इट इज क्वाइट अननोन टु ourselves what kind of behavior है we show time to time। कहिलेकाहीँ हामी झनक्क रिसाउने हुन्छौँ, तर अरूले चाहिँ तपाईँ अलिकति रिसाउनुहुन्छ है, यु गेट एङ्ग्री सुन, यु आर लाइक लिटल बिट सर्ट टेम्पर्ड भन्दा हामी मानेर हुँदैनौँ हैन। कहिलेकाहीँ यस्तो फ्याक्ट्सहरू हुन्छ द्याट इज क्वाइट अननोन टु अस, बट अरूले चाहिँ विचार गरिरहेको हुन्छ। तपाईको त्यो झुक्किने बानी या तपाईँ हडबडाउने बानी हैन। अब अर्को छ हजुरको अननोन टु अल, त्यो हामीलाई आफै पनि थाहा हुँदैन हाम्रो बारेमा र अरूलाई पनि थाहा हुँदैन तपाईको त्यो भित्री गुणहरू है। त्यो भनेको चाहिँ हाम्रो एक्स्ट्रा ट्यालेन्ट, हामीसँग यति पोटेन्सियालिटी हुन्छ त्यो हामी सर्टेन पर्सेन्ट पनि लाइफमा युज गर्दैनौँ रे के, एन्ड द्याट कम्स थ्रु लाइक डिप मेडिटेसन एन्ड अल। तर अहिले मैले यहाँ फोकस गर्न खोजेको ब्लाइन्ड स्पोट है, जुन चाहिँ हामी व्यक्तिलाई आफ्नो बारेमा थाहा हुँदैन तर अरूले चाहिँ त्यो विचार गरिरहेको हुन्छ। अब हाम्रो जुन हाम्रो सेल्फ डेभलपमेन्टको कुरो छ या हाम्रो स्किलहरू के डेभलप गर्ने त भन्दा त्यो ब्लाइन्ड स्पोर्टमा चाहिँ हामीले गएर अरूसँग फिडब्याक लिनुपर्ने हुन्छ है। के छ त मेरो कमी कमजोरीहरू, तपाईले गएर जेन्युइन फिडब्याक लिनुहोस् हैन। इट्स अलवेज इजी टु गो टु योर क्लोज वन्स लाइक योर सिस्टर्स, योर फ्यामिली मेम्बर्स हैन, क्लोज फ्रेन्ड्सलाई कहाँ जानुहोस् र सोध्नुहोस् व्हाट यु सुड डेभलप अन योर सेल्फ, तपाईको पर्सनालिटीमा तपाईले के गर्दा चाहिँ तपाई बेटर सेल्फ, तपाईको बेटर भर्सन अगाडि आउँछ। सो एउटा सानो कोटेसन छ है, आई होप यु अल लाइक इट। यो एकदमै मलाई एकदमै मनपर्ने कोटेसन पनि हो र यसले गर्दा धेरै यो पर्सनालिटीमा पनि चेन्जेस पनि ल्याएको छ, कतिले बुझ्नु भएको छ भने। सो योर डिग्री, योर पोजिसन, जस्ट अ पिस अफ पेपर। योर एजुकेसन इज सीन इन योर कम्युनिकेसन एन्ड बिहेभियर। तपाईको बोलीचाली, तपाईको द वे यु डिल विथ the people around you हैन, the way you respect others, त्यसबाट तपाईको रियल डिग्री र एजुकेसन थाहा हुन्छ तपाई कस्तो खालको व्यक्ति भनेर। सो इट्स टाइम टु वर्क अन सेल्फ rather than others हैन। इफ यु वान्ट फ्रुट, वर्क अन रूट। देयर आर सो मेनी लाइफ स्किल वी शुड लर्न, and one of the crucial soft skill, life skill is communication, right? So how सबैभन्दा पहिला what is communication? We should know the real meaning of communication and effective communication. के छ त differences between साधारण कम्युनिकेसनमा, जनरल कम्युनिकेसनमा र इफेक्टिभ कम्युनिकेसनमा। सो धेरैजनालाई थाहा होला कम्युनिकेसन भनेको exchanging of messages हैन। Effective communication is not merely about exchanging information, ideas and messages. It's all about what you want to say, what you actually say, and what your audience interprets.
कम्युनिकेसन, इफेक्टिभ कम्युनिकेसन भनेको तपाईँले के भन्न खोज्दै हुनुहुन्छ है, तपाईँको अडियन्सलाई, तपाईँको फ्यामिली मेम्बरलाई, तपाईँको अगाडि जो कुरा गर्दै हुनुहुन्छ है, र वाट यु एक्चुअली से, तपाईँले अब के भन्नुभयो, तपाईँले के भन्न खोज्नु भएको थियो, तपाईँले के भन्नुभयो, र तपाईँको बुझ्ने मान्छेले चाहिँ कसरी लिनुभयो त्यो कुरालाई, द्याट इज मोर इम्पोर्टेन्ट इन इफेक्टिभ कम्युनिकेसन. सो अर्को हाम्रो एउटा प्रश्न गर्न चाहन्छु है. इट्स अलवेज इजी टु डिल विथ इजी पर्सन. मिलनसार व्यक्तिसँग त सबैले व्यवहार गर्न सजिलो पनि हुन्छ. बट वेन इट्स कम्स टु डिफिकल्ट पर्सन है, जो चाहिँ चाँडै झोकिने, कुनै नबुझिकन रिसाउने हुनुहुन्छ नि कहिलेकाहीँ हाम्रो घरमा पनि, फ्यामिलीमा कोही न कोही एकजना, या हाम्रो अफिसमै, हाम्रो कार्यालयमा पनि, अथवा छिमेक छरछिमेकमै पनि कहीँ पनि यस्तो व्यक्ति हामी भेट्छौँ कि हामी जसलाई अलि छुच्चो है, अलि मुखै छुच्चो छ, अलिकति कुरै नबुझिकन बोल्ने, अलिकति रिसाइराख्ने होइन. एन्ड वी कल देम एज डिफिकल्ट पर्सन, सर्ट टेम्पर्ड भनेर हामी इग्नोर पनि गर्छौँ. But have you tried to understand them, why they get angry actually? रिसाउँछन्, हामी रिसाएको मात्रै देख्छौँ, बट वाइ, किन रिसाउँछन् त? तपाईँ हामीले कहिले पनि उनीहरूसँग डिल गर्दा उनीहरूलाई हामीले त्यसै इग्नोर गरिरहेको हुन्छौँ. त्यो धेरै रिसाउने कि त मेन्टल होइन, मेन्टल डिसअर्डरको बिरामी हुनु पर्यो, कि त त्यस्तै कुनै प्रब्लम हुनु पर्यो. नत्र भए have you asked yourself why they get angry? So it's always fruitful working on self rather than change others. त्यसैले आफूलाई चाहिँ काम गर्नुहोस्. You try to understand better others. यो मान्छे रिसाइरहेको हुन्छ, यो मान्छे झोकिरहेको हुन्छ, बट वाइ? सो बेटा म सानो प्रश्न गर्छु यहाँ सबैलाई, जो पनि हाम्रो साथीहरू, हाम्रो सिनियर रेस्पेक्टेड जो हुनुहुन्छ. डु यु नो God has given us 2 ears and only one mouth. धेरैलाई थाहा छ, इट्स अभियस. थोरै बोल्न र धेरै सुन्न. सो इफेक्टिभ कम्युनिकेसन इट्स अल अबाउट लिसनिङ. कम्युनिकेसन भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ भने इट्स अल अबाउट बोल्ने हो है, जहिले पनि आफ्नो पक्ष राख्ने हो, बोले गर्ने हो. इट्स अल अबाउट स्पिकिङ. तर इफेक्टिभ कम्युनिकेसनमा इट्स मोर अबाउट लिसनिङ. फेरि सुन्ने मात्रै पनि होइन, इट्स अल अबाउट लिसन बाई योर हार्ट. कानले होइन कि तपाईँले आफ्नो अन्तर्हृदयबाट सुन्नु पर्यो. सुनेर मात्र पनि तपाईँले बुझ्नु पर्यो है, किन तपाईँसँग कुरा गरिरहनु व्यक्तिले के भन्न खोज्दै हुनुहुन्छ. सुनेको जस्तो गरेर भनेर हामी कहिले टाउको हल्लाइरहेको हुन्छौँ होइन, बुझ्या जस्तो गर्छौँ. तर यसैले फेरि भोलि गएर कम्युनिकेसनमा ठुलो दिस इज तपाईँले यदि सुने जस्तो गर्नु भएको छ र सुन्नु भएको छैन भने इट्स लाइक ब्यारियर हुन्छ नि. कम्युनिकेसन हाम्रो त्यही फेल हुन्छ. त्यसैले सुन्दै हुनुहुन्छ भने बाई हार्ट सुन्नुहोस्. हामीले कानबाट सुन्ने हो भनेर सुनेको थियो नि, तर बाई हार्ट सुन्नुहोस् र बुझ्नुहोस्. अर्को छ एम्प्याथी. सिम्प्याथी हामीले सुनेको छौँ धेरैले है. यो एम्प्याथी भनेको के हो र कम्युनिकेसनमा यसको के महत्त्व छ? वाट इज एम्प्याथी? एम्प्याथी इज अ क्वालिटी, स्किल टु अन्डरस्ट्यान्ड बेटर अदर्स. आफूलाई अरूको ठाउँमा राखेर अरूको फिलिङ्स बुझ्नु, द्याट इज कल्ड एम्प्याथी. So we should be a great empath to be a better communicator. जस्तो अघि हामीले एकजना के अरे एकदमै रिसाउने व्यक्तिको समस्याको कुरा गर्यौँ होइन. almost all day, almost every day we have to face such kind of people. अब यसपछि if you meet such kind of people, always try to
empathize with their feelings. होइन मान्छे रिसाउँछ किन हो हैन सो म एउटा सानो यसमा एउटा कथा भन्छु है एउटा गाउँमा एउटा बुढी मान्छे र एउटा उसको बुहारी बस्थे रे अनि त्यो बुढी मान्छे जहिले किचकिच गर्ने जहिले गाली गरिरहेको नि सबै गाउँलेले चाहिँ उसलाई एकदम छुच्ची है एकदमै कस्तो छुच्ची होला जहिले बुहारीलाई बिहानैदेखि गाली गरिरहेको हुन्छ दिनभरि गाली गरिरहेको हुन्छ भनेर भनेछ तर एक दुईजनाले चाहिँ सधैँ त्यो भएपछि होइन होला कि त यो मान्छे भौला नै होला कि त कारण हो भनेर उसले चाहिँ यसो लुकेर हेरेछ कि उसको त्यो घरको एक्टिभिटी के चाहिँ गर्दो रहेछ यो सासू बुहारी किन चाहिँ रिसाउने रहेछ भनेर यसो हेर्न जाँदाखेरि उसको बुहारी ऊ चाहिँ बाहिर बसेको हुने होइन बुढी त्यो बुढी मान्छे अनि उसको हातखुट्टा नचलेको भएर एक ठाउँमा बसिराख्ने रहेछ र अर्को कोठाको कुनामा गएर उसको बुढीले चाहिँ बेला बेलामा जिस्काउने रहेछ कि उसको बुहारीले है कुनै बेला कुचो देखाउने कुनै बेला उसलाई इरिटेट गर्ने अनि ऊ रिसाउने रहेछ तर बाहिरबाट हेर्दा चाहिँ ओहो यो सासू नै साह्रै छुच्ची रहेछ हैन सो कहिलेकाहीँ त्यस्तो खालको सिचुएसन पनि हुन्छ सो वी अलवेज ट्राई टु लुक बियोन्ड है किन त हैन सो एम्प्याथी एउटा एम्प्याथ हुन टु अ ग्रेट कम्युनिकेटर इज भेरी क्रुसियल र अर्को छ अन्डरस्ट्यान्डिङ है What is understanding in communication? धेरै हामीले घरमा आर्गुमेन्ट भएको बेला हामी सबैको घरमा या we try to express ourselves अनि कसैले भनेको सुने हुन्छ हामी you don't understand me तिमीले मलाई बुझेकै छैनौ हैन सो अन्डरस्ट्यान्डिङ भनेको always ask why अघि भने जस्तो कोही रिसाउँछ भने ask why है कोही नबोलिकन बस्नु भएको छ भने just try to understand why they are quiet so always try to understand their feeling अर्काको feeling किन भन्ने अन्डरस्ट्यान्डिङ हुनु पर्यो घरमा आमा बुवा जहिले पनि अलिकति टेन्सन हाम्रो मुली हैन हाम्रो घरको मुली भनौँ न प्राय जस्तो टेन्सनमा या उहाँलाई जहिले पनि एउटा ठुलो जिम्मेवारी हुन्छ हाउ टु रन फ्यामिली अनि प्राय जस्तो छोराछोरीको हैन बुवासँग चाहिँ हामी वी आर नट द्याट क्लोज हामी वी अलवेज फाइन्ड हिम धेरै जसो फ्यामिलीमा चाहिँ वी फाइन्ड हिम भेरी स्ट्रेट हैन अलिकति इन्ट्रोभर्ट अलिकति नबोल्ने बुवा भन्ने बित्तिकै हामी डराउँछौँ वी डोन्ट ओपन आवर सेल्फ इन फ्रन्ट अफ हिम तर once we try to understand his situation and his nature of his work and job, usko responsibility, then we always have a, you know, if we try to understand their responsibility, then हामीलाई थाहा हुन्छ ओहो बुवा किन यस्तो हुनुहुन्थ्यो हैन अहिले आएर चाहिँ as we are grown up now बुवा पहिला स्ट्रिक्ट भएको हामीलाई बाहिर निस्किन नदिने आई मिन भेरी स्ट्रिक्ट कहाँ गएको थियो कति बेला आयो भन्दा अलिक इरिटेसन पनि हुन्थ्यो बट एट दिस एज अहिले आएर चाहिँ बल्ल थाहा भयो कि ओहो सो इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड अदर्स अरू किन त्यस्तो छन् एकपल्ट सोध्नु होला वाइ So our next slide. Okay, त्यसैले सुन्नुस् listen to understand. जहिले पनि सुन्ने गर्नुस् केको लागि त अरूलाई बुझ्नलाई अब हामी थोरै टिप्स कुरा गर्छौं हाम्रो इफेक्टिभ कम्युनिकेसनमा we should do and what we should avoid for better communication and better communication always leads a happy relationship. सबैभन्दा पहिला
बी क्युरियस, नट क्रिटिकल। हजुरको फ्यामिलीमा कसैले केही कुरा आफ्नो समस्या बताउनुहुन्छ हैन, जस्तै अब केटाकेटीहरूकै कुरा फ्यामिलीमा उसले आफ्नो समस्या बताउँछ भने सुन्नुहोस्, क्युरियस हुनुहोस्, अनि के भयो त, त्यस्तो भएको, अनि के गर्यौ त तिमीले, न कि क्रिटिकल नहुनुहोस्। हाम्रो धेरैजनाको एउटा यस्तो बानी हुन्छ, ठिक्क पर्यो, ओहो मलाई त यस्तो पर्यो नि भन्दा तिमीलाई ठिक्क पर्यो, तिमीले यस्तो गरेको थियौ र त तिमीलाई यस्तो हो। सो लेट्स नट बी क्रिटिकल, बी क्युरियस। वन्स यु स्टार्ट बिङ क्रिटिकल या क्रिटिसाइज गर्न थाल्नुभयो भने they won't come back to you again. And त्यसपछि के हुन्छ त, बिस्तारै you may vanish the beautiful relation. बिस्तारै बिस्तारै तपाईको त्यो भनौँ न केटाकेटी या फ्यामिलीको अरू मेम्बर या बाहिर पनि हाम्रो व्यावसायिक क्षेत्रका साथीहरू या कम्युनिटीमा पनि तपाईको इफ यु ह्याभ द्याट काइन्ड अफ एउटा नेचर हुन्छ नि, प्याच बोलिहाल्ने, कसैलाई नबुझिकने, जिस्काइहाल्ने, त्यस्तो छ भनेदेखि अलिक बिस्तारै टाढा हुँदै जान्छ विदाउट आवर नोइङ। बिस्तारै हामीलाई मान्छे किन हामीसँग टाढा भएको, मैले त केही भनेको थिइनँ जस्तो लाग्छ हामीलाई होइन। बट दिस आर सानो सानो कुराहरू द्याट म्याटर्स लट। सो बी अलवेज क्युरियस, नट क्रिटिकल। सो कनेक्ट बिफोर करेक्ट। हामीलाई हतार हुन्छ, कसैले केही कुरा सुनायो होइन, कसैले आफ्नो केही आवृत्ति सुनाउनु भयो, केही समस्या सुनाउनु भयो, अलवेज ट्राई टु करेक्ट एन्ड अलवेज वी ट्राई टु एडभाइस देम बिफोर ह्यान्ड। तर अलवेज ट्राई टु कनेक्ट बिफोर करेक्ट। हामी पहिला नै एकदम झोलाका झोला एडभाइस लिएर त्यहाँनिर रेडी भइरहेको हुन्छ, तिमीले यस्तो नगर्नुपर्ने, तिमीले यो नगर्नु हुने है। सो अलवेज ट्राई टु कनेक्ट विथ देयर प्रब्लम। किन भन्दैछ उसले, के भएको थियो भनेर ट्राई टु अन्डरस्ट्यान्ड द होल स्टोरी बिफोर करेक्ट। अर्को छ डिसएग्री विथ एक्नोलेजमेन्ट। यो होइन कि अब अरूले केही भन्दैमा हामीले जे यसलाई पनि यस भन्नुपर्छ। वी सुड नट बी अ यस पर्सन है। फेरि वी सुड डिसएग्री बट विथ रेस्पेक्ट। हामीलाई कति कुराहरू उहाँहरूले गलत बोलेको हुनसक्छ या ल्याक अफ नलेज, उहाँहरूलाई त्यो इन्फर्मेसन नभएकोले पनि कति कुराहरू चाहिँ उहाँहरूले गल्ती पनि बोलेको हुनसक्छ होइन। तर देयर इज अ वे टु डिसएग्री। डिसएग्री विथ एक्नोलेजमेन्ट भन्नाले तपाईले के सो गर्नु पर्यो भने उहाँहरूलाई मैले तपाईको कुरा बुझेँ, तपाईले यो भन्न खोज्नु भएको, तर यसरी तपाई थोरै यो भएको भए चाहिँ बेटर हुन्थ्यो है, यसरी भन्नुस् कि उहाँहरूलाई तपाईले डिसएग्री गरेकोमा पनि चित्त नदुखोस्। तपाईले डिसएग्री विथ रिजन, तपाईले भन्नुस् यो कारणले चाहिँ यु आर रङ हियर है। मैले तपाईको कुरा बुझेँ, तपाईको कुरा सुने र बुझे पनि, तर म भएको भए मैले चाहिँ यो यसरी गर्थेँ है। यसले गर्दा के हुन्छ भने यु नेभर वुड लुज द रेस्पेक्ट यु ह्याभ। र तपाईको सम्बन्ध पनि तितो हुँदैन र तपाईको त्यो जुन एउटा ब्युटी अफ रिलेसन छ नि कोहीसँग पनि, द्याट विल गो अहेड। सो डिसएग्री विथ एक्नोलेजमेन्ट। एकजना हाम्रो साथी हुनुहुन्थ्यो अफिसमा, आई लर्न फ्रम हिम है। आई वाज इन एउटा प्रोजेक्टमा हुँदाखेरि आई वर्क देयर फर 4 years। त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, त्यहाँबाट यो मैले सिकेको। उहाँले हामीले केही कुरा राख्दा पनि, हि वाज इन अकाउन्ट सेक्सन, केही कुरा राख्दा उहाँले एकदम राम्रो सुन्नुहुन्थ्यो र पछि आराधनाजी तपाईँको कुरा मैले बुझेँ, तर म चाहिँ यो ठाउँमा भएको भए मैले चाहिँ यसरी भन्थेँ है। अब हेर्नुहोस्, अहिलेसम्म पनि वी आर रियली भेरी गुड फ्रेन्ड्स। हाम्रो कहिल्यै डिस्प्युट पनि भएन। So we can preserve beauty of our relationship with all those small things. Respect the indifferences. हामीलाई कोही मान्छेहरू कोही देख्ने बित्तिकै फ्यामिली मेम्बर या बाहिर कोही पनि झनक्क रिस उठेर आउँछ, त्यसै हुन्छ नि, किनभने we find them different. हामीले उसले कुरा गरेको मन पर्दैन, उसको लगाएको मन पर्दैन, उसको बोलीचाली उसको मन पर्दैन, but we have to develop a mindset to respect each and everyone. Right? Indifferences,
नो वान इज पर्फेक्ट, न तपाईँ पर्फेक्ट हुनुहुन्छ न हामी पर्फेक्ट छौँ। संसारमा पर्फेक्सन डजन्ट एक्जिस्ट है। त्यसैले सबैभन्दा पहिला त वी सुड रेस्पेक्ट अदर्स विथ देयर डिफ्रेन्सेस। तपाईँ बेग्लै इन्डिभिजुअल हो, यु आर डिफ्रेन्ट इन्डिभिजुअल, दे आर डिफ्रेन्ट इन्डिभिजुअल्स। हाम्रो घरमै आफ्नै फ्यामिलीमा आमा बुवासँग हाम्रो हामी वी आर नट सिमिलर विथ देम भनेपछि हाउ वी एक्सपेक्ट अदर्स टु बी सेम लाइक अस होइन। We all are different individuals, so respect their indifferences. Arko, appreciate. We should always get ready to appreciate others all the time. Heर्नुस् यो appreciation हाम्रो communication मा it's very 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 important. यसले कसैले केही राम्रो गरेछ है, जस्तै अब कसैको हाम्रो वरिपरि केही नराम्रो भएको छ भने हामी तुरुन्तै वी जस्ट गेट रेडी टु अट्याक देम। ओहो तिमीले चाहिँ यो गरेर यस्तो भयो नि, ही अर सी इज लाइक द्याट, उसको यस्तै हो, यो जहिले पनि यस्तै भने वी अलवेज अहेड टु क्रिटिसाइज अदर्स। तर वेन इट्स कम्स टु एप्रिसिएट अदर्स एकदम थोरैको मात्रै भनौँ न, यो एप्रिसिएट गर्नलाई वी रियली निड अ बिग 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 ह्युज हार्ट टु एप्रिसिएट अदर्स। सो हाम्रो कम्युनिकेसन कुरा गर्दा गर्दै पनि कसैको राम्रो कुरा छ, कसैले राम्रो कसैको आफ्नो स्किल डेभलप गर्नुभएको छ, सो गर्नुभएको छ, चाहे त्यो हाम्रो कार्यालयमा होस्, चाहे हाम्रो घरमा होस्, चाहे हाम्रो फ्यामिलीमा कम्युनिटीमा कसैले राम्रो गर्नुभएको छ भने प्लिज डु एप्रिसिएट। यु विल बी रेस्पेक्टेड फर द्याट। तपाईँको त्यो एप्रिसिएसन गर्ने बानीले पनि तपाईँको सम्बन्ध एकदमै एकदमै गाढा प्रगाढ र पछिसम्म फ्रुटफुल रिलेसनसिपको आज हामी कुरा गर्दैछौँ नि होइन। सो तपाईँको एप्रिसिएसन गर्ने बानीले यु विल बी एबल टु मेक प्रेसियस रिलेसनसिप। सो प्लिज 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 गो अहेड एन्ड एप्रिसिएट इमिडिएटली। घरमा पनि कसैले सानो सानो पनि काम गर्नुभएको छ भने थ्याङ्क यू भन्नुहोस्। ओहो तिमीले त कस्तो राम्रो गरेको होइन। अब हाम्रो अहिले लकडाउनको बेलामा हामी धेरैजना घरमा सँगै बसिरहेछौँ। धेरैजनाले त कस्तो भने इभन आफ्टर बिहाको यति समयपछि धेरै एकअर्कालाई बुझ्न बल्ल मौका पाउँदैछु भनिराख्नु भएको छ है। मेनी अफ अस कमिङ थ्रु आवर हुन्छ नि नयाँ अवतार, कसैले यो पकाइराख्नु भएको छ, कसैले यो स्किल डेभलप गर्नुभएको छ, कसैले नसुनेको होइन। इभन वी आर नट अवेर वाट दे आर इन वाट फिल्ड दे आर स्किलफुल। उहाँहरूले त्यो आफ्नो एउटा स्किलहरू सोकेस गरिराख्ने मौका पनि पाउनु भएको छ। हामीले उहाँहरूलाई धेरै कुरा बुझाएको छौँ र एप्रिसिएट गर्नुहोस्। इफ यु हेभ द्याट काइन्ड अफ पर्सन अराउन्ड, एप्रिसिएट गर्नुहोस् and see how they get ahead in their life as well as in profession and personal life. तपाईको एउटा वर्डले पनि it works like a $1 million को हुन्छ नि। Even एउटा appreciation that works in deep way. अर्को छ हाम्रो कम्युनिकेसनमा what is assume। धेरैजनाले यो सुन्ने भएको होला assume। इट्स अल अबाउट स्पेकुलेसन। हामी होला भन्छौँ नि, एउटा यस्तो भयो होला, ए होइन उसले त यस्तो गरेको थियो त्यसो भएर ए होला। सो इफेक्टिभ कम्युनिकेसनमा चाहिँ वी सुड अभोइड दिस होला। Always try to get the right information, rather than assuming यस्तो भयो होला, यो भएकोले उसले यो गरेको होला। There are so many speculations in our daily life। हामीलाई यो भयो अनि कहीँ कसैको त्यो हावामा उडेको न्युज हुन्छ अनि हामी स्पेकुलेट गर्न थाल्छौँ rather than digging out the right news। So assume भनेको के त, स्पेकुलेट गर्ने, अन्दाजिफिकेसन भन्छ नि, अन्दाजको भरमा हामीले कुरा गर्छौँ। द्याट इज ग्रेट ब्यारियर अफ इफेक्टिभ कम्युनिकेसन। अब हेरौँ है, एस्युमको स्पेलिङ के हो, के छ
ASS, as, you and me. So those who love to assume, they will be like as, you and me. हामी दुईजना कुरा गर्दैछु र हामी start doing assuming anything, then it would be like के भने गधा तपाई पनि म पनि. So never ever try to assume in effective communication. Communicate गर्दा, कुराकानी गर्दा कहिले पनि होला या यस्तो भयो होला भनेर स्पेकुलेट नगर्नुस्, अन्दाज नगर्नुस्. Better ask, don't assume भन्छौँ हामी. If you are not clear, if you really not aware what's going on, कुनै घरको कुनै सिचुएसन छ या कार्यालयमा या कहीँ पनि तपाईले हावामा उडेको जस्तो हुन्छ नि, कुनै एउटा न्यूज सुन्नुभयो अनि आफै यस्तो भयो होला नभनिकन, just call the right person and ask them. या गएर भेट्नु, साँच्चै के भएको, कहिलेकाहीँ कस्तो हुन्छ तपाईको फलाना तपाईको बारेमा चाहिँ यसले यस्तो भन्दै हुनुहुन्थ्यो नि, and we just get into fire. गएर हामी ठुलो झगडा गर्छौँ या हामी डिस्कस गर्छौँ, तर साँच्चै कुरा भने अर्कै हुन्छ. तर त्यति बेलासम्म हाम्रो त्यस्तो राम्रो ब्युटिफुल एउटा सुन्दर जुन एउटा हाम्रो सम्बन्ध त्यो कहीँ कहीँ घाइते भइसकेको हुन्छ. सो नेभर एभर एज्युम इन इफेक्टिभ कम्युनिकेसन. अर्को छ डु नट गेट डिस्ट्र्याक्टेड. दुईजनाको बीच हाम्रो कुराकानी भइरहेछ हैन, तपाईको चाहे फ्यामिली मेम्बरमै होस् अथवा स्पेशली इन वर्क प्लेस, whenever you are into conversation, never ever get distracted with your mobile phone या भन्नुस् न कम्प्युटर या केही. It's a kind of disrespect. तपाईले कुरा गरिराख्नु भएको छ, कोही तपाईसँग आएर के कुरा उभिराख्नु भएको छ, अगाडि बसेर कुरा गर्दै हुनुहुन्छ. How do you feel if they start looking at their cell phone हैन, या कुरा गर्दा गर्दै तपाई यताउति हेर्नुहुन्छ? How do you feel? What do you feel like? एउटा के रे हामीलाई अपमान भएको जस्तो लाग्छ है. त्यसले गर्दा पनि सम्बन्धमा ब्रेक आउँछ. यो मासँग कुरै गर्नु छ जतिखेर नि फोन झुन्डे नि, अब एउटा इम्पोर्टेन्ट कुरा सोध्न भनेर गएको थिएँ बट दे आर नट रेडी भनेर फेरि उनीहरू कहिले पनि तपाईँ कहाँ आउँदैनन् र तपाईको त्यसरी सम्बन्धलाई यसले पनि एकदम कमजोर बनाउँछ. हेर्नुस् है. सो डु नट गेट डिस्ट्र्याक्टेड. तपाईको सेल फोन होस् या तपाईको कम्प्युटरमा के गर्दै हुन्छ, बट रादर यु कुड रिक्वेस्ट देम, अहिले म थोरै बिजी छु सर अथवा म्याडम अथवा आमा बुवा हैन. स्पेशली हामी घरको फ्यामिलीलाई चाहिँ अलिक ग्रान्टेड नै लिन्छौँ है, घरमै त हुनुहुन्छ नि कुरा गरिहाल्छु भन्ने हुन्छ. एन्ड वी ट्राई टु लुक हियर एन्ड देयर. सो फर बेटर कम्युनिकेसन, फर इफेक्टिभ कम्युनिकेसन, त्यो कुरालाई एकदम सफल तपाईँ एउटा राम्रो कम्युनिकेटर हुनलाई अलवेज ट्राई टु लुक एट देयर आइज है. आँखामा हेर्नुस्. आँखामा हेर्नुस् भन्नाले फेरि त्यो गेज गर्ने हेरेको हेरे गर्ने भनेको होइन कि टाइम टाइममा उहाँलाई तपाईँहरूको त्यो आई कन्ट्याक्ट गर्नुहोस् है. तपाईँको बडी पोस्चरलाई विचार गर्नुहोस् एन्ड सो देम यु आर लिसनिङ. Not only listening, you are understanding them. तपाईले बुझ्दै हुनुहुन्छ र कनेक्ट गर्नुस् उहाँको कुरालाई, उहाँको इमोसनलाई. So never ever get distracted with your cell phone or any other accessories. अर्को छ respect. Always respect other feelings. Once you give respect, you will be respected. थाहा भएकै कुरा हो है. So always respect others' feeling. Even हाम्रो घरको केटाकेटीहरूलाई पनि हामीले ग्रान्टेड है, बच्चा त हो नि भन्छौँ, तर इभन ट्राई टु रेस्पेक्ट देम. र तपाईँले वन्स यु स्टार्ट रेस्पेक्टिङ देयर इमोसन, उसले भनेको सानो सानो कुराहरू सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ. बेला बेलामा उनीहरू आएर दे ट्राई टु सो यु समथिङ, बट अल द टाइम हामी यति आफ्नो काममा व्यस्त हुन्छ कि एकछिन होइन. इभन मेरो घरमा मै गरिरहेको हुन्छु, बट नाउ इट इज आई रियलाइज हाउ इम्पोर्टेन्ट they are in our life. कसरी यस्तो सानो सानो कुराले they may go away.
कहिलेकाहीँ यस्तो उसले पनि बिस्तारैदेखि जहिले गए पनि आमा बुवाले त हामीलाई सुन्नुहुन्न, हामीलाई त बुझ्दै बुझ्नुहुन्न भनेर कता कता उनीहरू टाढा जान सक्छन्। सो अलवेज रेस्पेक्ट अदर्स, बच्चाहरूको फिलिङदेखि लिएर सबैको। सो रेस्पेक्ट गर्नुहोस् एन्ड यु विल बी गेट रेस्पेक्टेड। एन्ड किप योर प्रमिस। धेरैजनाको घरमा फ्यामिलीमा स्पेसली श्रीमान श्रीमतीको बिच उसले तपाईँले यो भन्नुभएको थियो बट यु नेभर एभर डु द्याट है। वी मोस्ट अफ अस वी फेल इन किपिङ आवर प्रमिस। सो तपाईँले बोल्नु भएको छ भने प्लिज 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 ट्राई टु मेक द्याट प्रमिस। अनि तपाईँको इट्स तपाईँको यो तपाईँको बिहेभियरल एस्पेक्ट पनि हो एन्ड इट सोज योर होल पर्सनालिटी, what kind of person you are। तपाईँ कतिको सत्य के अरे होइन तपाईँको पर्सनालिटी कतिको, तपाईँ मान्छेले तपाईँलाई कसरी डिपेन्ड गर्ने। बी डिपेन्डेबल, किप योर प्रमिस and share whatever you are going through in your family, in your life, है। सेयर गर्न मिल्ने कुराहरू we should share within our team member, है। केही त्यस्तो समस्या छ भने always go and try to talk with your close ones। त्यसले के हुन्छ भने they always provide you a better solution। धेरैजनामा कस्तो खालको प्रब्लम समस्या देख्छौँ भने हामी they always try to hide their emotion, they want to keep their emotion with themselves। त्यसले गर्दा के हुन्छ त त्यो रोग लुकाएको जस्तो लाग्छ है मलाई। कहिलेकाहीँ ठुलो समस्या परिरहेको हुन्छ बट जस्ट टु यु नो एउटा कहिलेकाहीँ एउटा आफ्नो इज्जतको लागि अथवा मलाई फलानाले के भन्ला या फ्यामिलीमा पीड पर्छ होला भनेर हामी धेरै जसोले we don't like to share। तर त्यस्तो कुनै एकदमै प्रब्लम छ, एकदमै गाह्रो साह्रोबाट इफ यु गोइङ थ्रु, अलवेज ट्राई टु मिट योर क्लोज वन्स एन्ड सेयर गर्नुहोस्। तपाईँ भन्छ नि सुख सेयर गर्यो भने डबल हुन्छ अरे, दुःख सेयर गर्यो भने आधा हुन्छ। सो प्लिज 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 सेयर। तपाईँको दुःख होस् या कुनै एकदमै राम्रो इन्फर्मेसन छ, धेरै बहुमूल्य इन्फर्मेसन छ, त्यस्तो केही छ भने त्यो पनि सेयर गर्नुहोस्। अर्को छ लेट देम स्पिक आउट। लेट देम भन्नाले द सिग्निफिकेन्ट पिपल अराउन्ड योर लाइफ, your family members, your colleagues of your workplace। कहिलेकाहीँ के हुन्छ भने बोल्न दिनुपर्छ। कहिलेकाहीँ उहाँ रिसाइरहेको बेलामा नेभर एभर स्टप देम बट ट्राई टु लिसन। उसले त्यो बिटरनेसको बेलामा उसको त्यो एकदमै रिसाएको बेलामा उसले के भन्दैछ, लेट देम स्पिक आउट। जस्तै हाम्रो घर परिवारमा स्पेसली सानो सानो बच्चाहरूलाई चाहिँ उनीहरू जहिले पनि हामीले चाहिँ ठुलो अगाडि मुखुकी लाग्नु हुँदैन, बोल्नु हुँदैन, जवाब फर्काउनु हुँदैन भन्छौँ नि। त्यसले उनीहरूले त्यो इमोसनलाई एकदम होल्ड गरेर आएको हुन्छ। कहिलेकाहीँ त्यो गएर पछि गएर एकदम त्यो विस्फोट पनि हुनसक्छ है। मतलब इन रिजल्ट अलिकति टाढा हुने फ्यामिलीसँग, अलिकति डिप्रेसनमा जाने, इरिटेट हुने, सर्ट टेम्पर्ड हुने हुन्छ। सो बेला बेलामा लेट देम यु नो भोमिट देयर एङ्गर हुन्छ नि, कुनै कुरामा उनीहरूलाई रिस उठिरहेको हुन्छ, लेट देम स्पिक आउट, नेभर एभर स्टप। बरु बुझ्नुहोस्, अघि भने जस्तै ट्राई टु अन्डरस्ट्यान्ड वाइ दे आर एङ्ग्री। उसले के भन्दैछ त रिसमा, के रहेछ, बरु पछि गएर चाहिँ उसलाई यो कुरा तिमीले यस्तो बनाइरहेछौ है, कारण चाहिँ यो हो भनेर बट ट्राई टु अन्डरस्ट्यान्ड इच अदर। पछि गएर भन्नुहोस्, त्यतिखेर उसलाई रिसमा बोल्न दिनुहोस् वाट दे वान्ट टु एक्सप्रेस, लेट देम एक्सप्रेस। अर्को छ आस्क विथ रिजन। के कुरा तपाईँलाई घरमा कसैलाई काम लाउनु छ है, अनि यु आर सो बिजी र तपाईँलाई केही भनौँ न एउटा मिठो खाजा खानु मन लाग्यो तर यु आर सो बिजी, यु डोन्ट ह्याभ द्याट मच इनफ टाइम टु गेट रेडी योर खाजा। अब त्यतिखेर हामीले अब मिसेज घरमा हाम्रो स्पेसली महिलाहरू किचनमा व्यस्त हुनुहुन्छ, आज यो खाना बनाउन, आज यो खाजा बनाउन भन्दा पनि
can we be a little bit softer, like आज यो खाना बनाउने कि किनभने म आफै बनाउँथेँ, तिमीले कस्तो मिठो बनाउँछौ नि, गिभ द रिजन है, तिमीले कस्तो मिठो बनाउँछौ, मलाई त त्यस्तो मिठो आउँदैन र म अलिकति व्यस्त पनि छु, क्यान यु डु द्याट फर मी? ल हेर्नुहोस्, you'll have that delicious खाना एकदम with a smile. So कति फरक पर्छ, ए खाजा बनाऊ भन्नु र म अलिकति व्यस्त छु, तिमीले कस्तो मिठो खाजा बनाउँछौ जहिले पनि हैन, मेरो लागि आज खाजा रेडी गरिदिने हो कि, या बच्चालाई नै ए पानी लिएर आइज भन्नु भन्दा पनि बाबु मलाई एक गिलास पानी खान्छु प्लिज, अब भन्नुस् कसै, can anyone say no when you tell them like this or you request them? So stay aware. अब अर्को पाटो छ हाम्रो इफेक्टिभ कम्युनिकेसनको, we should be able to we should be aware about our body language है, हाम्रो जेस्चर, टोन अफ भोइस, त्यसले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेर हुन्छ। कहिलेकाहीँ हामी एकदमै राम्रै कुरा भन्दा पनि हाम्रो टोन अफ भोइस मिल्दिँदैन, हामीले राम्रै कुरा सम्झाइराख्दा कहिलेकाहीँ हामी वी साउन्ड भेरी रुड, तर हामीले चाहिँ इन्टेन्सनली भनेको हुँदैन, त्यसैले जहिले पनि कुरा गर्दा हाम्रो टोन अफ भोइस, हाम्रो पिच हैन, त्यो मिलाउन जरुरी छ, एकदमै सफ्ट भएर भन्ने। अनि हाम्रो बडी ल्याङ्ग्वेज पनि तपाईले कसरी भन्दै हुनुहुन्छ हैन, तपाईको बडी ल्याङ्ग्वेज कस्तो छ भन्ने बेलामा त्यसले पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ फर बेटर अन्डरस्ट्यान्डिङ एन्ड बेटर कम्युनिकेसन। सो अलवेज स्टे अवेयर, तपाईँ कसरी कुरा गर्दै हुनुहुन्छ, अरूलाई कसरी चित्त दुख्न सक्छ, तपाईँले राम्रै कुरा गरेको पनि उनीहरूलाई मह जस्तो कुरा भन्न खोज्नु भएको छ तर कहिलेकाहीँ बिख जस्तो भइदिएर हुन्छ। सो वी सुड बी अलवेज स्टे अवेयर अबाउट आवर बडी ल्याङ्ग्वेज, द टोन अफ भोइस, कसरी कुरा गर्ने, यसलाई यस्तो कुरा गर्दाखेरि चाहिँ चित्त पो दुख्ला कि भनेर अलवेज स्टप योरसेल्फ बिफोर यु स्पिक। And next is, it's very crucial, spread positivity. जहाँ जानुहुन्छ, go with a smile and spread positivity, ताकि तपाईलाई जहाँ पनि तपाईलाई वेलकम गर्न सबैजना रेडी होस्, घरमा पनि ओह कतिखेर आउँछौ, अथवा सोसाइटीमै तपाईको त्यो ल्याक फिल होस् के मान्छेलाई। एन्ड पिपल धेरै जस्तो कस्तो हुन्छ भने पिपल दोज हु आर इन ह्याप्पी एन्ड प्लिजेन्ट पर्सनालिटी हुन्छ, पिपल आर लभ देम टु वेलकम हैन, इन देयर लाइफ, एट देयर होम। अलवेज एउटा नेगेटिभिटी हुन्छ, जहिले पनि एकजना हाम्रो बस हुनुहुन्थ्यो, सी वाज एन इटालियन लेडी, तर we always try to avoid, किनभने जहिले पनि आउँदाखेरि she always start with that negativity, like oh my god it's a very bad day भन्ने बित्तिकै हामीलाई एउटा कस्तो हुन्थ्यो भने oh she is in bad mood, अब यसलाई कसरी कुरा गर्ने होला, अनि अलवेज एक किसिमको नेगेटिभिटी स्प्रेड गरे जस्तो हामीलाई भान हुन्थ्यो। अनि अफिसको एक दुईटा काम बाहेक हामी we never ever try to go closer to her, त्यसले गर्दा कस्तो भयो उसको टिममा हामीसँग उसको टिम अपै हुन सकेन, हेर्नुहोस् है। सो अलवेज स्प्रेड पोजिटिभिटी, टक अबाउट ह्याप्पिनेस नट अबाउट सरोज, खुसीको कुरा गर्नुहोस्, टक अबाउट लभ नट हेट, मलाई के मनपर्छ त्यो कुरा गर्नुहोस्, मलाई यो मन पर्दैन, मलाई यो मन पर्दैन, म यो खान्न, यो गर्दिनँ भन्दा पनि what you love, talk more about that है। And next is talk about opportunities, not failure all the time. फेलियरको पनि कुरा गर्नुहोस्, त्यसबाट पनि हामी धेरै कुरा सिक्छौँ हैन, किन फेल भएको, द्याट इज मोर इम्पोर्टेन्ट समटाइम, तर जहिले पनि अपर्च्युनिटीको कुरा गर्नुहोस्। अब लकडाउनमा हैन, मोस्ट अफ अस वी आर गोइङ थ्रु लट्स अफ हर्डल्स एन्ड डिफिकल्ट, दिस इज रियली हार्ड टाइम फर अल अफ अस हैन, सबैको लागि कति गाह्रो पनि भइरहेछ, बट ट्राई टु फाइन्ड आउट पोजिटिभ एस्पेक्ट्स। यो लकडाउनमा हामीले यति महत्त्वपूर्ण समय पाएको छौँ, सो द्याट वी आर विथ अल आवर फ्यामिली, वी आर ह्याभिङ great time to express each other, it's great time to learn more and new skills, कति धेरै कुरा छ नि हैन। So next is
talk about inspiration, not irritation. Tapaiलाई केले irritate गर्छ तपाईको so always talk about inspiration, राम्रो कुरा बोल्नुस्, and it would be your personality. त्यसले तपाईको personality पनि प्रस्तुत गर्छ, what kind of person you are. हैन, तपाई कतिको पोजिटिभ पर्सन हुनुहुन्छ, तपाई कतिको सकारात्मक व्यक्तित्व हो तपाईको भने यस्तो कुराले पनि जनाउँछ. एन्ड people always love those who are positive. तर कोरोना पोजिटिभ चाहिँ होइन है त. Be positive, accept HIV and corona positive. Be positive always. So it's all about, it's not what you say, it's how you say. है, अघि नै हामीले कुरा गरिसक्यो, फेरि पनि यहाँ मैले दोहोर्याउँदै छु. हामीले के भन्नु, not that important in a conversation, but how you say, that is more important. Well, have you ever heard about 5 wives and 1 husband? र यसले कम्युनिकेसनमा कस्तो रोल प्ले गर्छ, के हो त? 5 wives 1 husband. 5 husband त हामीले सुनेको छौँ द्रौपदीको 5 वटा श्रीमान भनेर है. बट have you ever heard 5 वटा श्रीमती, एउटा श्रीमानको 5 वटा श्रीमती? What is this? र why it is important in effective communication? Let's have a look. It's all about WH question. हामी धेरैले हाम्रो स्कुल लाइफमै हामीले पढेको हुन्छ WH question. So it's all about who, what, when, why, where, and only 1 husband, how. It plays vital role to make conversation, to make our communication clear. कुनै पनि कम्युनिकेसन गर्दै हुनुहुन्छ, very important communication भने always try to think, कुनै प्रोग्राम अब घरमा केही हुँदैछ भने always think who will be there, हैन, हामी के गर्छौं, कस्तो खालको एक्टिभिटीज गर्छौं, कहिले गर्ने हो, साच्चै यो प्रोग्राम हामीले चाहिँ किन गर्दैछौं त, that's more important. कहाँ गर्ने हो, हैन, र कसरी गर्ने हो, that is very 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 important, very crucial. How, कसरी गर्ने. So whenever we are going to make any complete report, always try to include all those information. And I learned this from one of my boss in Chaudhary Group. He was Mr. Munli. He used to teach us about this. Rami, after knowing about this, one of it's very simple facts, I know. After knowing about these 5 wives and 1 husband, यति राम्रो report हामी ready गर्थ्यौं with full information. Right? So always try to include all those WH questions whenever, if you need to have a clear communication. या कुनै effective program गर्दै हुनुहुन्छ, कुनै event गर्दै हुनुहुन्छ भने always try to include all those. र अर्को डोज छ हाम्रो effective communication को लागि, always try to confirm the information. Confirm, reconfirm the information. Just go through these simple lines. A 12-letter relationship can be destroyed because of a small 3-letter ego. Relationship is very precious in everyone's life. Right? Relationship bhayena, if we can't lead a relationship, हामी एक्लै पर्छौं लाइफमा. Your relationship भनेको it's a really huge, it's a kind of blessing. यो धेरै ठुलो blessing हो. तर धेरै सानो सानो कुराले relationship फर्म भएको हुन्छ. धेरै सानो सानो कुराले relationship बनेको हुन्छ. तर त्यही सानो सानो कुराले relationship एकैछिनमा टुट्न पनि सक्छ.
It's always hard to create things. तर एउटा सानो रिलेसनसिप भनेको हेर्नुहोस् न, इट्स 12 लेटर, तर एउटा सानो इगोले गर्दा त्यो रिलेसनसिप could be vanished. So we should be really, really sensitive and aware for all those facts. The most important thing in communication is to hear what is not being said. हामीले अघि पनि कुरा गरिसक्यौं. Listen not just to words, but listen for the reason. Listen for the reason. रिसाएर बोल्दैछ भने किन रिसाएर बोल्दैछ? तपाईको बस धेरै जसो हामीलाई अफिसमा वर्क प्लेसमा वी फाइन्ड आवर बस भेरी इरिटेटिङ. हामीलाई बसी लाग्छ, हामीलाई मन पर्दैन है. अनि हामी जहिले पनि उसले हामीलाई चाहिँ जहिले पनि एकदम रिसाएर कुरा गरेको जस्तो लाग्छ. तर have you ever thought why our boss is they get angry or they get anxious about the things? एकैछिन you can empathize about them. उहाँको एकैछिन उहाँको ठाउँमा राखेर आफूलाई हेर्नुस्, उहाँहरूको माथि कति ठुलो रेस्पोन्सिबिलिटी हुन्छ. एकैछिन राखेर हेर्नुस्, then you realize how much they are burdened. कति ठुलो रेस्पोन्सिबिलिटी हुन्छ. Then once you develop this your skill, empathize गर्ने skill when you develop, then you will better understanding. And once you start better understanding about others, you will be a great communicator and you will be a successful person. You will be shining wherever you go. त्यसैले the important thing in communication is not being said. नभनेको कुरा पनि सुन्नुहोस्. तपाईको घरमा यदि कोही बोल्नु हुन्न केही कुरा, जस्तै कहिलेकाहीँ आमा बुवा अथवा कोही पनि फ्यामिली मेम्बर धेरै कुराहरू बोल्नुहुन्न उहाँहरूले, तर उहाँको हुन्छ नि एउटा बडी ल्याङ्ग्वेजबाट है, उहाँले के न के सो गरेर राख्नु भएको हुन्छ. अगाडि भन्ने बेलामा त दे मे नोट देयर हेड, ओके हुन्छ भइहाल्छ नि भन्ने हुन्छ, तर त्यति मात्र भनेर चुप लाग्छ. त्यसपछि यु हेभ टु try to be more understanding. नभनेको कुरो that matters more. नभनेको कुरा पनि सुन्नु. तपाईमा if you have developed this kind of skills and you see the differences later on, तपाईको सम्बन्धहरु कसरी समुद्र भएको छ पहिले भन्दा पनि. सुनमा सुगन्ध भन्छन् नि. So you'll be like that kind of strong relationship. Here I want to Sarita ji, if you're listening me, I would like to show a few of I have some apps. I have some objects with me, and I would like to show if you can I turn on my camera on गर्दिनु एकैछिन है. यसमा चाहिँ अब यो जुन फलोइङ प्रेजेन्टेसन छ, स्लाइड छ, त्यसमा चाहिँ we try to make you understand what is behavior, र त्यो बिहेभियर हाम्रो जुन कम्युनिकेसनले हाम्रो सम्बन्ध या हामीलाई नै कसरी अफेक्ट गरिरहेको हुन्छ है. एन्ड दिस कम्युनिकेसन जुन यो कम्युनिकेसनको हामी कुराहरू छ, दिस इज लिटल बिट डिफरेन्ट. सिमिलर कुराहरू नै छ, तर पनि दिस इज द फाउन्डर अफ दिस नन भायोलेन्स कम्युनिकेसन इज बाय मिस्टर मार्शल. Sorry. What? Can you see? So यहाँ पिक्चरमा यहाँहरूले के देख्दै हुनुहुन्छ? स्याल है, ज्याकल.
यो and jackal is symbol of यो red जुन छ नि हाम्रो red cap. I try to make it more clear by using this cap. हामीले कस्तो बिहेभियर दर्शाइरहेको हुन्छौँ when we communicate, है. So हामी कहिलेकाहीँ ज्याकल जस्तो भएर सोचिरहेको हुन्छौँ, है. This is red cap, है. And it symbolizes jackal. हामीलाई थाहा छ नि स्याल भन्ने बित्तिकै इट्स भेरी अपर्चुनिस्टिक, भेरी कनिङ एन्ड भेरी अलिकति खतरनाक पनि हुन्छ, है. एकदम अपर्चुनिस्टिक. उसको शिकारलाई उसले कसरी त्यहाँ अट्याक गर्ने, होइन. अल द टाइम दे आर इन्टु सिकिङ देयर प्रे, कहाँ के छ, कसरी कसरी अट्याक गर्ने भनेर मात्रै उसको गरेको हुन्छ. र यो जुन हामी कहिलेकाहीँ हाम्रो मेन्टालिटी कस्तो हुन्छ भने स्याल जस्तो, है. अनि वेयरिङ दिस क्याप हामी कस्तो गर्छौँ, वी लभ टु मिसबिहेभ विथ आवर सिग्निफिकेन्ट वान. हाम्रो फ्यामिलीमै पनि हाम्रो कहिलेकाहीँ चाहिँ हामी त्यसै पनि एग्रेसिभ मुडमा हुन्छौँ, है. एन्ड इन दिस काइन्ड अफ situation we always love to misbehave. हामी प्याच्च भन्छौँ, होइन. अरूको इमोसनलाई ख्याल नगरिकन ब्लेम लगाइदिने, है. कम्प्लेन गर्ने अल द टाइम, अनि गसिप गर्ने, कुरा काट्ने. अब आएर फर्स्ट टाइम कोहीसँग हाम्रो भेट भएको हुन्छ तर वी जस्ट स्क्यान गर्छ हामी तलदेखि माथि. हेर्दैखेरि यस्तो छ, हेर्दैखेरि नबोल्ने, घुसघुसै होला, यो घमण्डी होला भनेर वी जस्ट स्टप आवर सेल्फ टु ग्रो द रिलेसनसिप. हामी त्यही हाम्रो रिलेसनसिपलाई ब्लक गर्छौँ. हेर्ने बित्तिकै हेर्दै घमण्डी छ यो मान्छे, है. सो यस्तो खालको हाम्रो फिलिङ्स कहिलेकाहीँ आउँछ, होइन. इट्स नेचुरल. वी अलवेज ह्याभ दिस काइन्ड अफ सच काइन्ड अफ फिलिङ. सो मदर टेरेसाले यसको बारेमा के भन्नुभएको छ भने यस्तो खालको नेचर, द मोर वी जज पिपल द लेस टाइम वी ह्याभ टु लभ देम. So stop judging, stop be judgmental. हामी कुरै नबुझिकन अर्कालाई यो अथवा यो तिमीले यसो गर्यो, होइन. वी आर अलवेज रेडी टु ब्लेम. सो यो चाहिँ कस्तो भने इफ वी हेभ द्याट काइन्ड अफ फिलिङ, हाम्रो कहिलेकाहीँ हुन्छ नि, होइन. अब नो वन इज पर्फेक्ट. हामी पनि वी हेभ दिस काइन्ड अफ फिलिङ टाइम टु टाइम. यस्तो भयो भने अब चाहिँ तपाईँले आफै विचार गर्नु होला हु यु आर. Would you like to be a jackal? No, never. The next, I'm trying to change this equation. The next cap is yellow cap, right? अब हाम्रो हेर्नुहोस् यो कहिलेकाहीँ हाम्रो बिहेभियर कस्तो हुन्छ त. हामी यो येल्लो क्याप लगाइसकेपछि हामी एउटा हेज हग्स भनेको त्यो दुम्सी हुन्छ नि, है. हामी त्यस्तो वी रिप्रेजेन्ट देम. कहिलेकाहीँ कस्तो हुन्छ भने समटाइम वी फिल वी हेभ सेल्फ डाउट and we suffer from के अरे फिलिङ ल. है कहिलेकाहीँ हामीलाई कोहीसँग कुरा गर्नु छ भने अब जस्तै कुनै पार्टीमा हामी गयौँ र कोही हामीभन्दा सिनियर कोही हुनुहुन्छ, a very important person, but we always try to stop ourselves. ओहो, अनि तपाईँले आफैलाई जज गरिराख्नु भएको छ. तपाईँले अरूले केही भनेको छैन तर हामीले हुन्छ नि भित्रभित्र यो एक किसिमको आफ्नो बारेमा एउटा सेल्फ डाउट जुन हुन्छ त्यो चाहिँ हामीले बनाइसकेका हुन्छ र एउटा हामीले वी कन्फाइन्ड आवर सेल्फ विदिन द्याट स्फेयर. त्यसले के हुन्छ हामीलाई जुन एउटा अवसर हामीले पाएको हुन्छौँ नि टु मेक न्यू रिलेसन, नेटवर्क राम्रो बनाउने, होइन. नेटवर्क इज नेटवर्क नाउडेज. त्यो बनाउनलाई हामीले त्यस्तो अपर्च्युनिटीलाई आफैले पनि के गरेर हुन्छ त कन्फाइन गरेर आएको हुन्छौँ. सो कहिलेकाहीँ हामी चाहिँ वी गेट लाइक दुम्सी जस्तो. एन्ड यसले चाहिँ इट लिड्स फियर
हामीलाई कुरा गर्नु भन्दा पनि यस्तो ठुलो मान्छे गयो भने के बोल्यो भने के सोच्ने हो कि नै बरु जान्न। अब हामीले हामीलाई त्यही रोक्यौँ। It means you are stopping yourself growing. अनि यस्तो खालको के हुन्छ भने हामीलाई सबै संसार नै एकदम एभिल लाग्ने, संसारमा यस्तै मान्छेहरू मात्रै छन्, जहिले पनि राम्रैको भलो हुन्छ, हामीलाई कसले हेर्ने हैन। इफ वी हेभ द्याट काइन्ड अफ फिलिङ, हामीले बुझ्नुपर्छ न हामी चाहिँ दुम्सी जस्तो हुँदैछौँ। त्यसैले इट्स अप टु यु how you take yourself to the next level. Just get all those confidence and get ahead. Our next color is green. Let's see. And it symbolizes meerkat. Meerkat, yaharu धेरैले टेलिभिजनमा देख्नु भएको होला। वी डोन्ट ह्याभ हियर इन नेपाल जस्तो लाग्छ मलाई। 2-4 पल्ट यो नेसनल टेलिभिजन के अरे यो नेसनल जियोग्राफीमा चाहिँ कहिलेकाहीँ हेरे जस्तो लाग्छ है। सो मिरक्याट भनेको कस्तो भने यो यस्तो जनावर हो कि इन्क्रेडिबली भिजिलेन्ट है। यो एकै ठाउँमा घण्टौँसम्म उभिएर यता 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 हेर्न सक्छ, एकै ठाउँमा एउटै पोजिसनमा पनि हैन। र while we are trying to express ourselves with this cap, we behave like meerkat है। we get very curious, अघि भने जस्तै क्युरियस हुने, कनेक्ट गर्ने भने जस्तै we get conscious, मैले के बोल्दैछु। we never jump on conclusion, एकैचोटि तैले नै गरेर यस्तो भएको, तिमीले नै यस्तो गरेको, हामी जज बनिदिन्छौँ के हैन। एन्ड विथ दिस क्याप, विथ दिस मेन्टालिटी वी गेट माइन्डफुल हैन। मिरक्याट जस्तो हुन्छु हामी बोल्नु भन्दा यो टोपी लगाइसकेपछि एउटा हाम्रो एउटा माइन्डसेट कस्तो डेभलप हुन्छ भने वी अलवेज गेट अब्जर्भेन्ट। हामी पहिला बोल्नु भन्दा अगाडि हामी के छ कस्तो छ हैन, त्यहाँको सिचुएसन पहिला बुझ्छौँ। हामी बोल्नु भन्दा अगाडि एकछिन सोच्छौँ। कसैलाई केही प्याच्चै भनिहाल्नु भन्दा पनि त्यो सिचुएसनलाई बुझेर मात्रै हामीले आफ्नो मुख खोल्ने गर्छौँ। सो इट्स गुड टु बी अ meerkat rather than jackal or hedgehogs. The next is purple cap. मेन्टालिटी पर्पल क्याप लगाइसकेपछि we always try to connect with other individuals, no matter how they are different from others, but we always try to understand them. We try to connect rather than कुनै कुरा कम्युनिकेट स्टार्ट गर्नु भन्दा पनि पहिला हामी कनेक्ट गर्छौँ, किनभने कम्युनिकेसन मात्रै गरेर द्याट वन्ट बी फ्रुटफुल until and unless we get connected. Once we get connected, we can develop a beautiful relationship. So with this purple cap, हाम्रो मेन्टालिटी कस्तो हुन्छ भने we always display empathy. अब empathy भनेको के हो अघि नै हामीले कुरा गरिसक्यौँ थोरै यसको बारेमा। So we always act with generosity, compassion. We always try to understand. We keep our egos aside, right? And we always listen, and we care more than about others more than us. र अब्राहम लिंकनले यस्तो मेन्टालिटीको बारेमा चाहिँ के भन्नु भएको छ भने I don't like that man, I must get to know him better. यसको मतलब चाहिँ हामीलाई कोही देख्ने बित्तिकै कोही मन पर्दैन, we get judgmental. मलाई यो मान्छे पटक्कै मन पर्दैन, त्यति मात्रै भएन, it's not enough. But why you don't like him? Do you know them personally? Do you know about their life? Do you know what they're going through? त्यसैले हामी कसैलाई पनि पहिला नै जज गर्नु भन्दा अगाडि it's better to know their life, them in better way. कसैलाई केही ब्लेम लाउनु भन्दा अगाडि धेरैपल्ट सोच्नुस् है।
So be like a giraffe in our communication. So develop this kind of mentality. अर्को छ last, dolphin, right? We know more about dolphin. Dolphin भनेको it's a wonderful animal, very playful, very intellect, and it communicates well. तपाईले धेरै भिडियोमा पनि देख्नु भयो होला. It's a very good communicator, and whenever we have this dolphin kind of mentality, we become self-aware, right? We always aware about our body language, our gesture, our posture, our tone of voice, right? And once we have this mentality, we don't afraid to speak truth. यसको बारेमा अरिस्टोटलले थोरै के भन्नुभएको छ नि, knowing yourself is beginning of all wisdom. So rather than digging out to others' life, what's went wrong, के भइरहेछ, कस्तो भइरहेछ, यसले यस्तो गर्यो भन्दा पनि it's better to know yourself. You can see a dried tree here. मलाई चाहिँ यो एउटा सानो एउटा कथा भनौँ अथवा यो चाहिँ धेरैले सुन्नु पनि भएको होला. देयर इज एउटा आइल्यान्ड छ कहीँ है, त्यहाँ रुख काट्दैनन् रे मान्छेले. कुनै रुख काट्नु छ भने सो अलिकति केही समय अगाडिदेखि 15 दिन अथवा 1 महिना अगाडिदेखि अल दी सोसाइटीको मान्छे, फ्यामिलीको मेम्बर गएर त्यो रुखको वरिपरि घुमेर एकदम गाली गर्छ अरे कि, मतलब नेगेटिभ वर्ड्स बोल्ने, गाली गर्ने. एन्ड ग्रेजुअली व्हाट ह्यापन्स, इट्स गेट्स स्टार्टेड ड्राइङ अप. बिस्तारै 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 त्यो रुख सुक्दै जान्छ अरे हैन. र यो रुख काट्नु अनि त्यसपछि त्यो आफै मरेर जान्छ, बल्ल तिनीहरूले त्यो रुख उखेलेर फ्याँक्छ अरे. सो एउटा रुख, एउटा हामी रुखलाई निर्जीव हैन, सजीव हो तर पनि हामीले रुखलाई कस्तो भने निर्जीव नै ठान्छौँ र इट गेट्स अफेक्टेड. हाम्रो वर्ड, इट्स अल अबाउट योर प्रेसियस वर्ड, हाउ यु सेलेक्ट देम. र तपाईको नराम्रो वर्डले कसरी असर गर्दो रहेछ. त्यसरी हाम्रो घरमा पनि बच्चाहरू या हाम्रो क्लोज वन्सलाई इफ वी हेभ द्याट काइन्ड अफ बिहेभियर, मतलब we always misbehave, कहिले काहीँ चाहिँ सानो सानो कुरामा किचकिच गरेर राख्ने, तैले यो गरिनस्, we always ready to blame, तिमीले गर्दा यस्तो भएको, you are like this, you are nothing, you are like तैले गर्दा यस्तो भएको. We always try to blame them, है. Always we express our bitterness towards them. त्यसले के हुन्छ भने बिस्तारै they will dry like this. So always select precious words, good words, to rather than criticizing, use good words to appreciate them and see how they will be grow up. त्यसैले हाम्रो स्पेशली हाम्रो बच्चाहरूलाई चाहिँ यो त यस्तै हुन्छ, यो पढ्दै पढ्दैन, तिमी यु कान्ट बी लाइक दिस. अनि हामी जहिले पनि कम्पेयर गर्छौँ है बच्चाहरूलाई चाहिँ, हेर त फलानाको बच्चाले कस्तो राम्रो गरेको, एन्ड वाट यु डुइङ, हामीले त त्यसै तिमीमा यत्रो कमाए तिमीहरूको लागि, बट यु आर डुइङ नथिङ. अनि त्यो भन्छौँ भने दिस काइन्ड अफ एउटा हुन्छ नि बिटर इन्भाइरोमेन्ट हामीले घरमा, हाम्रो परिवारमा त्यस किसिमको एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरेर आएको हुन्छौँ. सो सेलेक्ट योर वर्ड्स भेरी केयरफुल्ली है. त्यही वर्डले तपाईँको एप्रिसिएसनले उनीहरू कहाँबाट कहाँ माथि जान सक्छ होइन. दे क्यान डु देयर बेस्ट. र तपाईँको त्यही नमिठो वर्डले गर्दाखेरि उनीहरू लाइफमा आफूलाई कन्फाइन गरेर उनीहरूको हुन्छ नि धेरैजना जस्तो डिप्रेसनमा पनि जान सक्छ. सो वी सुड बी भेरी केयरफुल अन दिस फ्याक्ट्स. अब जस्तै कोही हाम्रो यहाँनिर हाम्रो आज पार्टिसिपेन्ट्समा कोही टिचर्स हुनुहुन्छ भने आई वुड लाइक टु रिक्वेस्ट पर्सनली पनि कसरी तपाईँको एउटा वर्डले, सी टिचर्स आर अलवेज
for me, teaching is a a very respectful job. र तपाईको वर्ड यति पावरफुल छ नि हाम्रो बिइङ अ टिचर. तपाईको एउटा वर्डले, एउटा मात्रै वर्डले ओहो स्याबास बाबु तिमीले कस्तो राम्रो गरेको भन्दा उसले सधैँ त्यो सम्झिरहेको हुन्छ. एन्ड सी हाउ दे ग्रो है. र तपाईले यो त चोर फटा त नेता हुन्छस् तैँले त ओहो त यसो गरिस् भने तैँले त घरै डुबाउँछस्, तैँले यसो गर्छस्. एन्ड सी they may feel ashamed. र भोलिदेखि स्कुलै आउन बन्द गरेको पनि कति घटना छ. हाम्रै साथीहरूलाई मैले सम्झिन्छु है, ब्याक बेन्चर्सलाई. कसरी त्यो टिचर्सले त्यतिखेर पनि ओहो बाबु तिमी त यस्तो एक्टिभ छौ, तिमीले धेरै राम्रो गर्न सक्छौ लाइफमा, तिमी रेगुलर अफिस स्कुल आऊ, विल बी देयर फर यु भन्दा साँच्ची त्यो साथीहरू अहिले कहाँ हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई. सो always be very sensitive while you selecting your words. So keep nurturing them with positive words or they will triumph. I hope sabai still connected नै हुनुहुन्छ होला. So अहिले अब हामी चाहिँ एकदम लास्ट उसमा आइसक्यौँ है. लास्ट बट नट द लिस्ट, I would like to present you our very own Ganesh ji ko, how we get inspired from Ganesh ji ko idol बाट. Let's see. गणेश जीलाई देख्ने बित्तिकै के हुन्छ भने हाम्रो मनमा के आउँछ, एउटा हामी जोक बनाउँछौँ, ओ बुढे कोही मोटायो गणेश जी जस्तो हैन, कसैले धेरै खायो गणेश जी जस्तो, गोबर गणेश भनेको छ, दिस एन्ड द्याट. तर have you ever thought कि हामीले गणेश जीबाट कति इन्स्पिरेसन लिन सक्छौँ? उहाँको मुकुटबाट सेल्फ रेस्पेक्ट, आफूलाई कसरी रेस्पेक्ट गर्ने भन्ने बुझ्दछौँ भने बिग हेडले जुन ठुलो टाउको हुन्छ नि गणेश जीको, इट इन्स्पायर अस टु स्टोर सर्ट है. अनि राम्रो आइडियाज छ भने सेयर गर्न हामीलाई उत्प्रेरणा दिन्छ गणेश जीको ठुलो टाउकोले है. सेयर आइडियाज भन्नाले whatever you know, whatever you have experienced in your life, always go and share. एकपल्ट एकजनाले I have gone through somewhere है, मैले अहिले याद त आएन, मलाई याद त छैन, तर मलाई अहिले खुब इम्प्याक्ट गरेछ. एकजनाले सोधेछ संसारको सबैभन्दा रिचेस्ट प्लेस कुन हो भनेर, सबैभन्दा धनी ठाउँ कुन हो भन्नुहोस्, एन्सर के थियो होला? तपाईहरुको मनमा धेरै कुराहरू हैन खेलिरहेको होला. कसैले अमेरिका भन्नुभयो होला, कसैले युएसए, कसैले संसारको सबैभन्दा धनी राष्ट्रको बारेमा सोचिराख्नु भयो होला. तर के रहेछ भने सबैभन्दा धनी रिचेस्ट ठाउँ भनेको चाहिँ ग्रेभयार्ड है, जहाँ चाहिँ मान्छेहरू हामी मरिसकेपछि गाड्छ नि, त्यो चाहिँ धनी ठाउँ भनेर के. यु नो वाइ? किनभने त्यहाँ यति धेरै नलेज भएको, यति धेरै एक्सपिरियन्स भएको व्यक्तित्वहरू, उहाँहरूको त्यो आइडिया सेयर नगरी, त्यो स्टोरी सेयर नगरी नै बितेर गएर के. एन्ड दे आर अन्डर द्याट ग्रेभयार्ड. सो दिस इज द रिचेस्ट प्लेस भनेर रहेछ. सो दिस इज टाइम टु, इफ यु हेभ समथिङ to inspire others, always get ahead and share your stories, share your inspirational ideas. Okay. अर्को छ think big and profitable. यसो जहिले पनि हामीलाई सानो भन्दा पनि कसरी ठुलो काम गर्ने हैन. अब अफिसमा छौ भने मेरो कम्पनीलाई, मेरो अर्गनाइजेसनलाई मैले कसरी बेटर गर्न सक्छु, मैले चाहिँ मलाई कम्पनीले के दिन्छ भन्दा पनि मैले चाहिँ के दिन्छु मेरो कम्पनीलाई भन्ने सोच डेभलप गर्न इन्स्पिरेसन दिन्छ. अर्को छ ठुलो कान है. गणेशजीको ठुलो कानले के सिकाउँछ त, के इन्स्पायर गर्छ? यु क्यान, हामीले सजिलै अब बुझ्न सक्छौँ हैन. टु लिसन, लिसन एन्ड लिसन
it will become your strength. So as we already discussed, how listening is very, very crucial in an effective communication. अर्को छ स्मल आइज, त्यो गणेशजीको जिउ ठुलो भयो भने आँखा सानो सानो हुन्छ नि, हो त्यहाँबाट हामीले के सिक्ने त? टु कन्सन्ट्रेट अन द स्मल थिङ्स, सानो सानो कुरामा ध्यान दिन हामीलाई सिकाउँछ यसले है, नोटिस गर्न, हन्ट गर्न। र अन्टिल एन्ड अनलेस कुनै काम हामीले सुरु गरेका छौँ भने त्यो नभएसम्म फलोअप गर्न। सबैभन्दा यसको इम्पोर्टेन्ट सिकाइ चाहिँ सानो सानो कुरामा ध्यान दिने। धेरै जसो हामी जहिले पनि हामी ठुल्ठुलो कुरा गरिरहेको छौँ, ठुल्ठुलो इभेन्टहरूमा ध्यान दिइरहेको हुन्छौँ, तर सानो सानो कुरालाई चाहिँ वी अलवेज we don't pay attention towards details. ए सानो कुरा त हो नि, तर हामीलाई थाहा छँदैछ एउटा सानो आगोको झिल्काले पुरै घर डढ्न सक्छ, पुरै घर त के पुरै गाउँ नै पनि जलेर नष्ट हुन सक्छ एउटा सानो आगोको झिल्काले, राइट? अर्को सानो घाउ हुन्छ नि कहिलेकाहीँ हातमा खुट्टामा हामीले धेरै देखेको पनि छौँ, सुनेको पनि छौँ, कसरी सानो घाउ हुँदाहुँदै त्यो ठुलो रूप लिएर क्यान्सर भएर त्यो अङ्ग नै काटेर फाल्नुपर्ने। सो अलवेज ट्राई टु बी फोकस अन डिटेल्स, सानो सानो कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। अब घरमा कहिलेकाहीँ सानो बच्चाहरू नबोलेर बसिरहेको हुन्छ, अनि स्कुल नजान मन गर्ने पनि हुन्छन् कतिजना। ए यो त यस्तै होला, स्कुल जान मन लाग्दैन। नो, स्टप, एकचोटि फेरि विचार गर्नुहोस्, उसलाई किन स्कुल जान मन लागिरहेछ? त्यसलाई सानो कुरा जस्तो लाग्छ हामीलाई होइन, तर ध्यान दिनुहोस्। भाइलेन्स पो हुँदैछ कि, त्यस्तै हरेक कुरामा सानो सानो कुरामा ध्यान दिउँ है। अर्को छ सानो मुख, जुन एउटा सुँड हुन्छ नि हात्तीको, त्यो सानो मुखले चाहिँ हामी त्यहाँबाट के इन्सपिरेसन लिने, के सिक्ने त? स्पिक लेस, द्याट्स अभियस, थोरै बोल्ने, मिठो बोल्ने र धेरै सुन्ने। त्यो बाहेक गेट क्ल्यारिफिकेसन। हामीलाई के हुन्छ भने अब मिटिङमा हामी बसिरहेछौँ होइन, घरमा ठुलो बुजुर्गहरूले के कुरा गर्दै हुनुहुन्छ, हामीले बुझेनौँ भने फेरि सोध्यो भने के पो सोच्ने होला, हाकिमले के सोच्ने होला भनेर हामी क्ल्यारिफिकेसन लिनबाट डराउँछौँ कि हामी क्वेसन राख्दैनौँ, सर यो के हो, अथवा मैले बुझिनँ नि भन्न हामीलाई अलिक अप्ठ्यारो लाग्छ, तर त्यसले गर्दा फेरि अर्को ठुलो दुर्घटना निम्त्याउन सक्छ कि। सो अलवेज ट्राई टु गेट क्ल्यारिफिकेसन। तपाईँले गलत बुझ्नुभन्दा पनि बरु 10 पल्ट सोध्नुहोस्, बुझ्नुहोस्, बल्ल यस भन्नुहोस् है। त्यसैले यो सानो मुखको लागि भने क्ल्यारिफिकेसनको लागि हो, मिठो बोल्ने, थोरै बोल्ने, तर गेट क्ल्यारिफिकेसन। यसको मतलब धेरै सुन्नुपर्छ भनेको मतलब यो होइन कि राइट टाइममा नबोल्ने चाहिँ होइन, राइट टाइममा बोल्नुहोस्। पुट अन योर आइडियाज, योर भ्यू, सेयर योर ग्रेट आइडियाज। द नेक्स्ट इज लङ नोज, टु स्मेल अराउन्ड, के हुँदैछ घरमा। कहीँ ठुलो आगो लाग्नुभन्दा अगाडि नै एउटा हुन्छ नि, हेर्नुहोस्, एनालाइज गर्नुहोस्, तपाईँको फ्यामिलीमा केही नराम्रो पो भइरहेछ कि, अब्जर्भ गर्नुहोस् है। कहिलेकाहीँ हामीलाई बच्चाहरू स्पेसली टिनेजर्सहरू है सबैभन्दा पछि थाहा हुन्छ अरे घरको मान्छेलाई कि तपाईँको बच्चा चाहिँ दे आर इन रङ पाथ। सबैभन्दा पहिला छिमेकीले अरूले थाहा भएपछि बल्ल हामीलाई थाहा हुन्छ अरे। सो बी अलवेज इन फ्यामिली, अलवेज बी भेरी अब्जर्भेन्ट, भेरी एनालाइज गर्नु सिचुएसनलाई। तपाईँको बच्चाले के गर्दैछ, उसको सङ्गत कस्तो छ है। उसले अब हामीले सबैले घरमा मोबाइल दिइरहेको हुन्छौँ, इट्स इजी एक्सेस फर देम। अब अनलाइन क्लासमा नदिएर पनि भएन, तर बेला बेलामा चेक गर्नुहोस् वाट दे बिन टकिङ विथ, कस्तो सङ्गत छ, के छ। हामीलाई सजिलो पढिरहेछ भने हामी त्यति अब्जर्भ गर्दैनौँ, तर कुरा धेरै बिग्रिसकेको हुन्छ। कहिलेकाहीँ उनीहरू गलत सङ्गतमा फस्न सक्छन्, कुलतमा फस्न सक्छ। त्यसैले सानो सानो कुरा अहिलेदेखि नै बिफोर बिकमिङ अ ह्युज फायर हामी सानो सानो कुरामा ध्यान दिउँ
हैन, फ्यामिलीमा मात्रै हैन, वर्क प्लेसमा पनि कसैले केही नराम्रो गर्दैछ र त्यसले गर्दा हाम्रो अफिसकै रेपुटेसनमा भोलि केही आइपर्न सक्छ भने लेट्स स्पिक आउट, राइट पर्सनलाई गएर त्यो इन्फर्मेसन दिनु सक्नुहुन्छ। तर त्यो इन्फर्मेसन लिनुभन्दा अगाडि बी केयरफुल र त्यो कुरा साँचो हो कि होइन है, त्यो इन्फर्मेसन कतिको झुटो हो साँचो त्यो चाहिँ बुझेर मात्रै स्प्रेड आउट गर्नुहोस्। अनि जुन 4वटा हात छ गणेशजीको, त्यसले चाहिँ हामीलाई थ्याङ्क यू भन्न सिकाउँछ, एप्रिसिएट गर्न सिकाउँछ। र पर्फ्युमले चाहिँ इट्स अलवेज इन्सपायर टु युज नाइस ल्याङ्ग्वेज, पोजिटिभ ल्याङ्ग्वेज। र ठुलो भुँडीले चाहिँ के सिकाउँछ, दिस इज माई फेभरेट वान। जुन ठुलो भुँडी छ नि गणेशजीको, द्याट इज भेरी प्रोमिनेन्ट, that teaches us how to take criticize in easy way. हामीलाई आफूले इन्स्पिरेसन के अरे एप्रिसिएट गरेको सबैलाई मनपर्छ है। जस्तै आज मैले सरिताजीलाई, ओहो सरिताजी तपाईँ त कस्तो राम्रो देखिनु भएको होइन, या मलाई कसैले ओहो आज आराधना तिमी त कति राम्रो देखियो, वी अलवेज गेट ह्याप्पी होइन, हामीलाई एकदम खुसी लाग्छ नि एप्रिसिएसन। कसैले राम्रो भन्यो भन्दैमा वी अलवेज ट्राई टु हियर है, कसैले मलाई राम्रो भइदिन्थ्यो, कसैले मलाई प्रशंसा गर्दै हुन्थ्यो, त्यो हामी सबैमा हुन्छ त्यो। तर कसैले तपाईको सानो कुरा मात्रै क्रिटिसाइज गरेको छ या यो चाहिँ भएन है, तपाईँ यस्तो भन्नेबित्तिकै हामीलाई रिस उठिहाल्छ, हामी धेरै जसोलाई। सो यो ठुलो भुँडीले के सिकाउँछ भने अलवेज ट्राई टु डाइजेस्ट दोज बिटर क्रिटिसाइज हुन्छ नि, rather get angry with them, be careful, be sensitive why they are telling you like this. But सोच्नु सबैले मलाई यस्तो भनिरहेछ, why? And just create one filter inside your stomach. राम्रो कुराहरू चाहिँ अब्जर्भ गर्ने के अरे लिने होइन, नराम्रो कुरा चाहिँ त्यसलाई चाहिँ कसरी अभोइड गर्ने। सो always try to digest criticism. That is a great virtue, right? And this is a great skill. Once you will be able to digest criticism, you going to shine everywhere. यसले के गर्छ भने you will have like more friends, meaningful friends, meaningful people around you. What next? The opposite of Ganesh is Gobar Ganesh. So thank you all. Behind every happy family, there are loving and understanding people like you. Thank you so much all for your great participation. Thank you. Thank you so much, Aradhana ji. एकदमै राम्रो र कम्युनिकेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ हाम्रो लाइफमा। हामीले कहाँ कसरी बोल्ने, नट ओन्ली फ्यामिलीको बिचमा मात्र होइन, समाजमा र भोलि गएर हामी आफ्नो अफिसमा जागिर खाँदाखेरि हरेक पक्षमा हरेक ठाउँमा चाहिँ हामीले यो कम्युनिकेसन, यो शब्दहरूको चयन गर्दाखेरि चाहिँ हामीले अलिक केयरफुल भन्यो भने चाहिँ सम्बन्धहरू झन् सुदृढ हुने रहेछ, झन् धेरै चाहिँ हामीले मान्छे कमाउन सक्ने रहेछ भन्ने चाहिँ हामीले राम्रो जानकारी पायौँ। अनि अन्त्यमा हजुरले देखाउनु भएको गणेशजीको एक्सप्लेनेसन हरेक अङ्गको कस्तो राम्रो रोल रहेछ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, मन पर्यो। सायद यहाँ हामीलाई हेरिरहेको हुने सबैजनाले चाहिँ त्यसलाई त्यसरी नै युज गर्नुहुन्छ होला, कम्युनिकेसन गर्दाखेरि कसरी गर्नुपर्छ होइन। हामी चाहिँ एउटा काउन्सलर हो, साइकोलोजिस्ट हो, हामीले पनि यसलाई सायद गणेशजीलाई सम्झेर हामी त्यस्तै हुन सक्यौँ भने अझ राम्रो काउन्सलर हुन सक्छौँ भन्ने मलाई पनि लाग्यो। एकदमै राम्रो रोचक प्रस्तुति, थ्याङ्क यू सो मच हजुरलाई। यति भन्दै आजको हाम्रो समय अलिकति बेसी नै गएको छ, हजुरले राम्रो धेरै टाइम दिनुभयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको लागि चाहिँ यति नै भन्दै हामी बिदा लिन्छौँ। नमस्ते। नमस्ते फेरि पनि।